यो चाहिँ सोमबारी बजार दिनको गोरुबथान टार जाने बाटो अहिले सम्म यसको कुनै मर्मती नै हुन सकेको छैन यत्रो वर्ष भइसक्यो अहिले त यो बाटोमा गाडी घोडा गाडी बाइक बाइकहरू कुदाउनु पनि एकदमै गाह्रो कठिन पर्ने स्थिति पुगिसकेको छ अहिले चाहिँ हामी साक्कम जङ्गल पुगिसकेका छौँ पछाडि हाम्रो आनन्द आनन्द छ के हौ खास आएन नि त है ल ल हामी यहाँदेखिको सिधै झोलङको यात्रामा निक्लिनेछौँ र यो बाटो पनि तपाईँहरू यहाँ आउनु सक्नुहुनेछ तर यहाँनिर चाहिँ एकदम रिस्की छ अलिकति अवेर भएर नै यो बाटो निक्लिनु पर्ने हुन्छ है यो जङ्गल चाहिँ स्पेसल्ली हात्तीहरू आउने म्याक्सिमम् चान्सेस छ जुन चाहिँ मैले मेरो पुरानो सामसिङको लालीगुराँसको भ्लगमा पनि मैले यहाँको दृश्यहरू यहाँको बाटोहरू देखाइसकेको थिएँ र अलिकति जोगिएर नै आए राम्रो हुनेछ यहाँनिर
हामी हाम्रो डेस्टिनेसन आइपुग्यौँ है. यहाँनिर बिन्दु भन्छ झोलोङ नै पर्छ र हामी आइपुग्यौँ. अब यहाँनिर आज पिकनिक सिजनले गर्दाखेरि निकै भिड रहेछ यहाँनिर सबैजना. र यहाँनिर म पनि फर्स्ट टाइम है, फर द फर्स्ट टाइम नै म पनि आएको हो यहाँनिर. सो अब यहाँनिर उता अलिकति पर के छ त्यस त्यहाँ गएर हामी भ्युजहरू हेर्नेछौँ र तपाईँहरूलाई पनि देखाउनेछु. भिडियो हेरिदिनु होला अन्तिमसम्म. चक्लेट रहेछ यहाँनिर. दाम पनि अस्ति तपाईँले कति किनेको? त्यसको दाम पनि कति किनेको तपाईँले? र अहिले चाहिँ हामी यहाँनिर बिन्दु आइपुगिसक्यौँ है. यहाँनिर यता पछाडि देख्नु भएको चाहिँ हाइडल प्रोजेक्ट रहेछ. त्यस पछाडि यहाँनिर त्यो खोला पनि रहेछ, ठुलो खोला रहेछ है. त्यहीँनिर हाइडल प्रोजेक्ट बनाएको रहेछ सायद. यो हाइडल प्रोजेक्ट खोलेको बेलामा यो खुला यो खोला अझै एकदमै ठुलो वृहत रूप लिन्छ होला यो खोलाले सायद. र यहाँनिर पिकनिक स्पट जस्तै एउटा सानो जग्गा पनि रहेछ. थुप्रै बाहिरबाट टुरिस्टहरू है, हाम्रो टुरिस्टहरू पनि आउनुहुँदो रहेछ यहाँनिर घुम्नको निम्ति, यहाँको मजा उठाउनुको निम्ति, यहाँ यो जग्गालाई पनि एक्सप्लोर गर्नुको निम्ति आउनु हुने रहेछ है. र तपाईँहरू पनि आउनु सक्नुहुनेछ यहाँनिर. गोरुबथानदेखिको लगभग अढाई घन्टा या दुई घन्टाको डिस्टेन्समा पर्छ यहाँनिर आउनको निम्ति चाहिँ. र आज चाहिँ हामी म पनि फर द फर्स्ट टाइम नै हो यहाँनिर भिजिट गर्दैछु. सो पछाडि हेर्नुहुँदैछ यो चाहिँ हाइडल प्रोजेक्ट रहेछ. फोटो खिच्ने क्रम धमाधम चलिरहेको छ. जग्गालाई चाहिँ बिन्दु भनिँदो रहेछ है. यहाँनिर चाहिँ धेरैवटा जग्गा बाहिरबाट पनि टुरिस्टहरू घुम्नको लागि आउनुहुँदो रहेछ. यहाँनिर
एक्सप्लोर गर्नको लागि र यहाँनिर चाहिँ तपाईँहरूले हेर्नुहुँदैछ यहाँनिर चाहिँ यो चाहिँ हो हाइडल पावर है यहाँनिरबाट चाहिँ तपाईँको यो जुन चाहिँ यहाँनिरको उताको डाँडा देख्नुहुँदैछ यो डाँडा चाहिँ भुटानको पर्दो रहेछ यो चाहिँ लाइक भुटान र इन्डियाको बोर्डर भनौँ न त्यही बोर्डर रहेछ है उतापट्टिको डाँडा देख्नु भएको चाहिँ भुटान रहेछ तपाईँहरू कुनै दिन आउनुभयो यहाँनिर यो जग्गालाई घुम्नुको निम्ति आउनुभयो भने तपाईँहरूले यहाँनिर आएर यो जग्गालाई एक्सप्लोर गर्न सक्नुहुनेछ यहाँनिर खोला छ है ठुलो खोला छ खोला माथिल्लोपट्टि हाइडल पावर छ र त्यसको वरिपरि यहाँको वातावरण यस्तो खालको छ कि सबै जग्गा नै यहाँनिर बजारहरू टाइपको हुँदो रहेछ होइन बजारहरू लागेको टाइपको हुँदो रहेछ र राम्रै लाग्यो मलाई त्यो जग्गा है यहाँ माथि जुन चाहिँ डाँडाहरू देख्नुहुँदैछ यो चाहिँ तपाईँको भुटानको डाँडाहरू रहेछ है भुटान बोर्डर भुटान र इन्डियाको चाहिँ बोर्डर रहेछ यहाँनिर जग्गा कुनै दिन आउनुभयो भने तपाईँहरूले यो जग्गालाई एक्सप्लोर